हे गाइज आसिङको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले के गर्छु भन्दाखेरि मलाई धेरै विद्यार्थीहरूले कमेन्ट गर्नुभएको थियो कि प्लिज तपाईले जुन 2023 को एक्जामको लागि मार्जिनल कस्टिङबाट आउन सक्ने जुन प्रोबेबल क्वेशनहरू छ त्यो क्वेशनहरूलाई चाहिँ डिल गर्नु होला र मेनली 20 मार्क्सको जुन क्वेशनहरू छन् त्यो क्वेशनलाई चाहिँ बढी फोकस गर्नु होला भनेर मलाई धेरै कमेन्ट आएको छ। सो म तिनीहरूको बिहाफमा आजको यो भिडियोमा र अरु 2-3 वटा भिडियोमा पनि जुन 20 मार्क्सको प्रोबेबल क्वेशनहरू छन् एकदमै धेरै आउने चान्सेसहरू जुन क्वेशनहरूको छ त्यो क्वेशनहरू चाहिँ तपाईहरुलाई डिल गरेर देखाउने वाला छु। न टाइमलाई वेस्ट नगरिकन हामी चाहिँ क्वेशनलाई सुरु गरौँ है त। सो पहिलो चाहिँ क्वेशन नम्बर 64 यो चाहिँ तपाईको जीवन सरको जुन बुक छ कस्ट अकाउन्टिङको त्यो बुकको चाहिँ मार्जिनल कस्टिङको क्वेशन नम्बर 64 हो। ठीक छ र जोसँग यो बुक छ त्यसले आफ्नो बुकमा पनि हेर्न सक्छन्। ठीक ओके ल हेरौँ। सो यहाँ चाहिँ Panchavati Cement Limited produces 43 grade cement for which the company has an assured market. The output for 2004 has been budgeted at 1,80,000 units at 90% capacity utilization भनेको छ। सो कम्पनीले चाहिँ 2004 मा 1,80,000 युनिट जुन चाहिँ 90% क्यापेसिटीलाई युटिलाइज गरेर चाहिँ बनाउने उ छ रे हैन, बजेटेड आउटपुट छ र त्यसको लागि चाहिँ हामीलाई यस्तो यस्तो कस्टहरू लाग्छ। तपाईले क्वेशन आफैले पनि बन्नु होला किनकि क्वेशनमा धेरै टाइम लाग्छ र तपाईहरुसँग अहिले जुन टाइम छ 16 तारिक भइसक्यो। सो त्यति धेरै टाइम छैन हैन जुनको एक्जाम आउनलाई, त्यही भएर चाहिँ अलिकति टाइमलाई बचाउँ है त। यहाँ चाहिँ तपाईलाई कस्ट सिट के रे कस्ट सिट दिएको छ हैन त्यो 1,80,000 को। अनि अरु कुराहरु चाहिँ भनेको छ नि द फ्याक्ट्री ओभरहेड्स आर एप्लाइड अन द बेसिस अफ डाइरेक्ट लेबर आवर्स। ओके त्यसपछि चाहिँ यहाँ के भनेको छ भन्दाखेरि to utilize the idle capacity and improve the profitability of the company, the following proposals were put up before the board of directors for consideration है। अब जुन आइडल क्यापेसिटी हुन्छ मतलब 90% मात्रै क्यापेसिटी युटिलाइज भइरहेछ त 10% क्यापेसिटी त अझै अहिले छ नि त त्यसको लागि चाहिँ यस्ता यस्ता खालका प्रपोजलहरू चाहिँ बोर्ड अफ डाइरेक्टर्सहरूलाई दिएको छ रे। पहिलो प्रपोजल के छ भन्दाखेरि एन अर्डर हेज बिन रिसिभ्ड फ्रम एब्रोड, मतलब यसरी सिम्पली बुझ्नु पढ्नु भन्दा पनि म तपाईलाई बुझाइदिन्छु। 500 युनिट चाहिँ पर मन्थ बनाउने एउटा अर्डर आएको छ बाहिरबाट एब्रोडबाट, जसलाई चाहिँ 53 ग्रेड सिमेन्ट बनाउने, जसलाई चाहिँ हामीले 175 पर युनिट बेच्न सक्छौं। त्यसलाई बनाउनलाई चाहिँ कस्ट डाटा पनि हामीलाई दिएको छ 56 पर युनिट मटेरियल लाग्छ रे, लेबर चाहिँ 10 आवर पर युनिट लाग्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ 14 पर युनिट लाग्छ र भेरिएबल फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबर आवरको बेसिसमा लाउने भनेर भनेको छ। ओके यो चाहिँ एक्सपोर्ट अर्डरको केस भयो। सेकेन्डमा पनि हामीलाई चाहिँ अर्को के प्रपोजल छ भन्दाखेरि कम्पोनेन्ट इएच प्रोड्युस गर्ने है र कम्पोनेन्ट इएच एउटा प्रोड्युस गर्दा चाहिँ एउटा के हुँदो रहेछ भन्दाखेरि यहाँ हेर्नु होला 1 युनिट अफ व्हिच इज रिक्वायर्ड फर इच युनिट अफ प्रोडक्ट 43 ग्रेड सिमेन्ट, मतलब 43 ग्रेड सिमेन्ट जुन छ हाम्रो मेन प्रोडक्ट त्यसलाई बनाउन एउटा बनाउन चाहिँ एउटा कम्पोनेन्ट इएच चाहिँदो रहेछ। ठीक छ र 15,000 चाहिँ कम्पोनेन्ट के रे इएच बनाउनलाई हामीसँग यति धेरै खर्चहरू चाहिँ लाग्दो रहेछ। ठीक छ यो चाहिँ कम्पोनेन्ट इएच को कस्ट भयो। Component EH however is available for the purchase at the market price at rupees 7.9 per unit र यदि यसलाई नबनाइकन मार्केटबाटै पर्चेज गर्यो भने 7.9 रुपैयाँमा चाहिँ किन्न सकिन्छ। ठीक छ अझै हामीलाई भनेको छ कि यदि कम्पनीले यो त बनाउने कस्ट भयो, कम्पोनेन्ट इएच को बनाउने कस्ट भयो र यदि कम्पनीले चाहिँ कम्पोनेन्ट इएच बनाउन चाहेन, त्यसलाई मार्केटबाटै पर्चेज गर्न चाह्यो भने जुन क्यापेसिटी रिलिज हुन्छ कम्पोनेन्ट इएच त बनेन त त्यसको लागि जुन टाइम लाग्थ्यो त्यो टाइम त बच्यो। त त्यो टाइमलाई चाहिँ के गर्न सकिन्थ्यो भन्दाखेरि यस्तो दुईवटा ठाउँमा चाहिँ युज गर्न सकिन्थ्यो। एउटा चाहिँ ₹1 पर आवरको रेटमा त्यसलाई रेन्ट आउट गर्न सकिन्थ्यो त्यो रिलिज क्यापेसिटीलाई, अथवा कम्पोनेन्ट जीवाईपी बनाउन सक्छ है। त कम्पोनेन्ट जीवाईपी बनायो भने चाहिँ ₹8 मा बेच्न सकिन्छ र यसलाई पनि 15,000 युनिट बनाउनलाई चाहिँ यति कस्टहरू चाहिँ हामीलाई दिएको रहेछ। ठीक छ यो चाहिँ जीवाईपी को कस्ट भयो 15,000 युनिट को जीवाईपी को कस्ट। रिक्वायर्डमा के छ त ल रिक्वायर्डमा हेर्दै जाउँ र हाम्रो सोलुसनतिर जाँदै गरौँ है त। नम्बर 1 मा रिक्वायर्डमा के छ प्रिपेयर अ स्टेटमेन्ट शोइङ प्रॉफिटेबिलिटी अफ द कम्पनी इन्भिसेज्ड इन द बजेट हैन। सो बजेटेड सिम्पली बुझ्नु हामीलाई चाहिँ बजेटेड प्रॉफिट देखाउनु छ। सो बजेटेड प्रॉफिट देखाउनु छ भने प्रॉफिटेबिलिटी अफ द कम्पनी देखाउनु छ हैन। सो यसको लागि हामीलाई के गर्नुपर्छ मार्जिनल कस्टिङमा हामीले के पढाएको छौं सेल्स माइनस भेरिएबल कस्ट कन्ट्रिब्युसन माइनस फिक्स कस्ट प्रॉफिट हो कि हैन त्यही पढाएको छौं। सो हामीले त्यही फर्म्याट युज गर्नेवाला छौं। ओके त यहाँ चाहिँ म तपाईलाई के गर्छु भन्दाखेरि ठ्याकठ्याकै यहाँ हेर्नु होला है त। नम्बर 1 मा प्रॉफिटेबिलिटी एज पर ओरिजिनल बजेट पहिलो हामीलाई के चाहियो सेल्स माइनस भेरिएबल कस्ट कन्ट्रिब्युसन माइनस फिक्स कस्ट प्रॉफिट। सो पहिला सेल्स
सेल्स कति जति प्रोडक्सन हुन्छन् त 1,80,000 इन्टु 130 सेलिङ प्राइस हामीलाई 130 दिएको छ यहाँ 130 दिएको छ हैन। सो 1,80,000 युनिट प्रोड्युस हुन्छ भने 130 मा बेचिने हो। सो टोटल चाहिँ के हुने भयो भन्दाखेरि तपाईको सेल्स रेभेन्यू हुने भयो। ओके, त्यसपछि डाइरेक्ट मटेरियलको कस्ट लाग्छ। डाइरेक्ट मटेरियल कति त 1,80,000 इन्टु जति त्यसको कस्ट पनि हुन्छ त्यति भनेपछि 30 लाग्ने भयो। त्यसपछि डाइरेक्ट मटेरियल लागिसकेपछि चाहिँ डाइरेक्ट लेबरमा जाउँ। पहिला त्योभन्दा पहिला कम्पोनेन्ट इएच पनि त लाग्छ हैन। कम्पोनेन्ट इएच लाग्छ। सो कम्पोनेन्ट इएच को लागि हामीले एउटा कुरा के डिटरमाइन गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नु होला, कम्पोनेन्ट इएच को कस्ट के भनेको छ 9.4 भनेको छ। ठीक छ, कम्पोनेन्ट इएच को लागि चाहिँ 9.4 छ भने हामीले के थाहा हुनु पर्यो कि कम्पोनेन्ट इएच को कस्ट 9.4 मा कति फिक्स्ड र कति भेरिएबल छ त्यो कसरी थाहा हुन्छन्। त्यो निकाल्नलाई यहाँ तपाईले हेर्नु होला है, यहाँ हामीसँग 15,000 कम्पोनेन्ट इएच बनाउनलाई चाहिँ यति धेरै कस्टहरू दिएको रहेछ, जसमध्ये यो भेरिएबल छ, यो भेरिएबल छ र यो भेरिएबल छ। यो तीनवटा भेरिएबल छ भने यो तीनवटालाई भेरिएबललाई जोडेर डिभाइड बाइ 15,000 गर्यो भने के भेरिएबल कस्ट पर युनिट आउँदैन? आउँछ नि हैन। सो यो तीनवटालाई जोड्ने डिभाइड बाइ 15,000 गर्ने भेरिएबल कस्ट पर युनिट के हुन्छन्? आइहाल्छन्। र त्यो भेरिएबल कस्ट पर युनिटलाई 9.4 बाट घटाएर जुन आउँछ त्यो चाहिँ फिक्स कस्ट पर युनिट आउँछ। ठीक छ, तपाईले त्यही कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। भेरिएबल कस्ट पर युनिटमा चाहिँ सबैलाई जोडेर 15,000 गरेपछि चाहिँ 7.2 आयो फिक्स कस्ट पर युनिट। र त्यसपछि चाहिँ हामीले फिक्स कस्ट पर युनिट निकालेका छौँ। 9.4 बाट भेरिएबल कस्ट पर युनिट घटाइदियो भने हामीसँग भेरिएबल फिक्स कस्ट पर युनिट आइहाल्छ। र 1,80,000 को चाहिँ 2.2 ले मल्टिप्लाई गरेपछि 3,96,000 चाहिँ तपाईको के हो भन्दाखेरि कम्पोनेन्ट इएच को फिक्स कस्ट हो। ठीक छ, यति। सो यो क्लियर भयो। सो पहिला चाहिँ म के गर्छु, भेरिएबल कस्ट लिन्छु। सो भेरिएबल कस्ट चाहिँ कति 7.2 हुने भयो। सो 7.2 को रेटमा चाहिँ 1,80,000 इन्टु 7.2 गरेर चाहिँ कम्पोनेन्ट इएच को भेरिएबल कस्ट आउने भयो। त्यसपछि डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेसलाई कसरी लिने त भन्दाखेरि यहाँ हेर्नु होला, डाइरेक्ट वेजेस कति छ @7 पर आवर र 28 को कस्ट दिएको छ। सिधै 1,80,000 इन्टु 28 गरिदियो भयो हैन। त्यसपछि यो भइहाल्यो। अब चाहिँ भेरिएबल फ्याक्ट्री ओभरहेड, यहाँ हेर्नु होला, फ्याक्ट्री ओभरहेड 50% फिक्स्ड भनेको छ भनेपछि 50% भेरिएबल छ। त 1,80,000 इन्टु 24 इन्टु 50% अथवा 1,80,000 इन्टु 12 सिधै, त यो पनि भयो। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भेरिएबल लिने भनेपछि 25%, 75% भेरिएबल छ। त 1,80,000 इन्टु 16 इन्टु 75%, त्यसरी यो पनि भयो हैन। अझै एडमिनिस्ट्रेटिभ ओभरहेड यो त पुरै फिक्स्ड रहेछ, यसलाई चाहिँ हाम्रो भेरिएबलमा लिनु भएन। सो सेल्स प्राइसबाट यो सबै भेरिएबल कस्ट घटाइसकेपछि हामीसँग के आउँछ कन्ट्रिब्युसन। र कन्ट्रिब्युसनबाट चाहिँ जे फिक्स्ड पोर्सन थियो, जस्तै कम्पोनेन्ट इएच को जुन फिक्स्ड पोर्सन थियो त्यो, यहाँको जति 50% फिक्स छ त्यो, सेलिङ एन्ड डिस्ट्रिब्युसनको 25% फिक्स्ड र यो चाहिँ 25 फिक्स्ड, यो सबै फिक्स घटाइदियो भने हामीसँग के आउँछ भन्दाखेरि प्रफिट चाहिँ आइहाल्छ। ठीक छ, त यो चाहिँ बनाउन सजिलो छ, यसमा धेरै के अरे माथापेची छैन। ठीक छ, सेकेन्ड क्वेसन हेरौँ। सेकेन्ड क्वेसनमा के भनेको छ, इभ्यालुएट द एक्सपोर्ट अर्डर एन्ड स्टेट वेदर इट इज एक्सेप्टेबल अर नट भनेको छ। सो जुन हामीलाई अर्डर यहाँ आएको छ नि एक्सपोर्ट अर्डर, यो जुन एक्सपोर्ट अर्डर आएको छ नि हो, यो एक्सपोर्ट अर्डरलाई चाहिँ हामीलाई इभ्यालुएट गर्न भनेको छ कि वास्तवमा यो एक्सपोर्ट अर्डर चाहिँ एक्सेप्ट गर्ने नगर्ने, के मेन कुरा डिटरमाइन गर्छ। हामीले के हेर्छौँ, यसलाई एक्सेप्ट गर्ने नगर्ने भन्ने कुरा केलाई हेरेर थाहा पाउँछौँ? कन्ट्रिब्युसनलाई हेरेर। केलाई हेरेर थाहा पाउँछौँ? कन्ट्रिब्युसनलाई हेरेर। यदि कन्ट्रिब्युसन आइरहेको छ भनेपछि प्रपोजल एक्सेप्ट गर्दा भयो, छैन भनेपछि त्यो प्रपोजल एक्सेप्ट गर्नु भएन। ठीक छ, त यसको लागि हामीले के थाहा हुनु पर्यो भन्दाखेरि कन्ट्रिब्युसन निकाल्नु पर्यो। ठीक छ, कन्ट्रिब्युसन निकाल्नुभन्दा पहिला हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि कि हामी यसलाई चाहिँ प्रोडक्सन गर्नलाई हामीसँग ऊ छ कि छैन, लेबर आवर छ कि छैन, त्यो चाहिँ हामीसँग थाहा हुनुपर्छ है। हामीसँग लेबर आवर छ कि छैन भन्ने कुरा थाहा हुनुपर्छ। लेबर आवर छैन भनेपछि हामीले त्यसलाई चाहिँ के अरे प्रोडक्सन गर्न सक्दैनौँ। ठीक, त पहिलो त्यही भएर चाहिँ पहिला के चेक गर्ने भन्दाखेरि कति त्यसको लागि चाहिन्छ र हामीसँग चाहिँ कति रहेछ, त्यसपछि बल्ल हामीलाई थाहा हुने हो कि वास्तवमा हामी प्रोडक्सन गर्न सक्छौँ कि सक्दैनौँ। सो हेरौँ, आवर्स रिक्वायर्ड फर एक्सपोर्ट अर्डर। एक्सपोर्ट अर्डर बनाउनलाई चाहिँ हामीलाई कति घन्टा लाग्छ भन्दाखेरि 60,000 घन्टा लाग्छ। कसरी त भन्दाखेरि 500 इन्टु 12, 500 पर मन्थ भनेको छ, 500 युनिट्स इन्टु पर मन्थ भनेको छ हैन। सो 500 इन्टु 12 एनुअली चाहिँ 6,000 बनाउने र 6,000 बनाएपछि चाहिँ लाग्छ कति बनाउन भन्दाखेरि एउटालाई 10। कसरी? डाइरेक्ट लेबर आवर 10 आवर्स पर युनिट है। 10 आवर्स पर एउटा युनिट बनाउन चाहिँ कति लाग्दो रहेछ भन्दाखेरि 10 घन्टा लाग्दो रहेछ। सो 6,000 युनिट बनाउन चाहिँ के हुँदो रहेछ 60,000 घन्टा चाहिँ
लाग्छ रे। तर हामीसँग सरप्लस आवर कति छ 90 आवर्स। अब तपाईले भन्नुहुन्छ कि यो चाहिँ कसरी निकालेको, सरप्लस आवर यो कसरी निकालेको, त यहाँ हेर्नु होला। यो कसरी निकालेको भन्दाखेरि यहाँ हेर्नु है, यो हामीले हेरिसकेका छौँ वर्किङ नोट नम्बर 3। वर्किङ नोट नम्बर 2 हेरौँ, क्याल्कुलेसन अफ टोटल आवर्स। ठीक छ, वर्किङ नोट 2 बुझ्नलाई पनि पहिला चाहिँ तपाईले क्याल्कुलेसन वर्किङ नोट 1 बुझ्नुपर्छ। क्याल्कुलेसन अफ आवर्स पर युनिट, सबै युनिटलाई के अरे सबै प्रोडक्टलाई बनाउन चाहिँ कति कति टाइम लाग्दो रहेछ। सो 43 ग्रेड सिमेन्टलाई 28 डिभाइड बाई 7 गरेर 4 आवर्स, यहाँ मैले लेखेकै छु के अरे हैन। 28 को रेट पर युनिट छ र 7 को दर छ भने 7 को दर छ भने कति घण्टा लाग्यो होला त, 1 घण्टाको 7 रुपैयाँ छ र कस्ट कति आएको छ 28 आएको छ भनेपछि 7 चौका 28, सो 4 घण्टा लाग्यो होला। भनेपछि 43 ग्रेड सिमेन्ट बनाउन चाहिँ कति घण्टा लाग्यो त 4 घण्टा लाग्यो। सो यहाँ चाहिँ आयो। कम्पोनेन्ट EH बनाउन चाहिँ कति घण्टा लाग्छ भन्दाखेरि तपाईको जति कस्ट छ हैन, तपाईको भेरिएबल के अरे डाइरेक्ट लेबर कति कस्ट छ, डाइरेक्ट लेबरको कस्ट डिभाइड बाई कति युनिट बनाउनुहुन्छ 15000, त पर युनिट कस्ट आयो। पर युनिट कस्ट आएपछि तपाईको रेट कति त 7 पर आवर, त डिभाइड बाई 7 गरेपछि के आउँछ आवर आउँछ। किनकि कस्ट आउनु भनेको रेट इन्टु टाइम हो के, टाइम इन्टु रेट गरेर मात्रै कस्ट आउने हो। सो कस्ट डिभाइड बाई रेट गरेपछि के हुन्छ टाइम आउँछन् हो। त त्यसरी यहाँ मैले के गरेँ 0.5 निकालेँ। अनि कम्पोनेन्ट GYP को पनि डाइरेक्ट लेबर यहाँ हेर्नु होला 31500, सो 31500 डिभाइड बाई 15000 डिभाइड बाई 7 गरेपछि तपाईको यसको पनि आइहाल्छ। अब चाहिँ 43 ग्रेड सिमेन्ट बनाउन चाहिँ कति लाग्यो भन्दाखेरि 4.5 आवर्स। कसरी त 4 आवर्स त 43 ग्रेड सिमेन्ट बनाउनलाई लाग्छ, प्लस 0.5 आवर्स चाहिँ कम्पोनेन्ट EH बनाउन पनि त लाग्छ। किनकि 43 ग्रेड सिमेन्ट बनाउनलाई कम्पोनेन्ट EH बनाएर मात्रै यसमा युज गरिने हो नि त। भनेपछि 43 ग्रेड सिमेन्ट बनाउनलाई चाहिँ टोटल कति लाग्ने भयो 4 प्लस यसको 0.5 4.5। सो 1,80,000 बनाउनलाई चाहिँ 4.5 मल्टिप्लाई गरेपछि 1,10,000 आवर चाहिँ लाग्ने भयो। तर यो जुन 1,08,10,000 छ यो चाहिँ के हो त भन्दाखेरि के अरे 100% मा हो हैन, 100% मा हो। भनेपछि मलाई चाहिँ 10% को चाहियो, 10% को चाहियो। किनकि 10% के छ सरप्लस क्यापेसिटी छ, हामीले युटिलाइज गरेछौँ कति 90%, त सरप्लस कति भयो 10%। त्यही भएर 10% सरप्लस निकाल्दा कति 90,000 आवर्स आउँछ। भनेपछि सरप्लस आवर हामीसँग 90,000 छ। सो हामीले त्यसलाई प्रड्युस गर्न सक्छौँ किनकि चाहिने भनेको 60,000 मात्रै हो। ओके ठीक छ। अब जाउँ यसको प्रफिट मतलब कन्ट्रिब्युसन चेक गर्नलाई। कन्ट्रिब्युसनको लागि हामीलाई के चाहियो, कन्ट्रिब्युसनको लागि हामीलाई के चाहियो सेल्स माइनस भेरिएबल कस्ट। ठीक छ, त सेल्स प्राइस हामीलाई त दिएको छ, उसले सेल्स प्राइस हामीलाई दिएको छ कसको एक्सपोर्ट अर्डरको 175 यहाँ छ हैन, 175 यतिमा बेच्न सकियो माइनस सबै भेरिएबल कस्ट। भेरिएबल कस्ट कति त सबभन्दा पहिला हेर्नु है सेलिङ प्राइस पर युनिटबाट, सेलिङ प्राइस पर युनिटबाट मैले डाइरेक्ट मटेरियल कस्ट पर युनिट 56 घटाइदिएँ। त्यसपछि 10 आवर्स पर युनिट जुन छ त्यसको चाहिँ रेट कति रहेछ भन्दाखेरि 7 हैन, त 70 रुपैयाँ चाहिँ लेबरको घटाइदिएँ। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको कति छ 14 पर युनिट, यो पनि घटाइदिएँ सेल्स प्राइसबाट। माइनस भेरिएबल फ्याक्ट्री ओभरहेड पनि के भनेको छ भन्दाखेरि डाइरेक्ट लेबर आवरको बेसिसमा लाग्ने रे। भनेपछि चाहिँ सेलिङ एन्ड के अरे भेरिएबल फ्याक्ट्री ओभरहेड चाहिँ कति हुने भयो त भन्दाखेरि 3 × 10 लेबर आवर्स, 10 घण्टा त लाग्छ नै। 3 रेट कसरी आयो भन्दाखेरि यहाँ हेर्नु होला वर्किङ नोट नम्बर 4 मा भेरिएबल फ्याक्ट्री ओभरहेड कति छ माथि चाहिँ 12। कसरी बुझेको भेरिएबल फ्याक्ट्री ओभरहेड यहाँ हेर्नु होला है 24 को 50% फिक्स छ भनेपछि 50% भेरिएबल कति 12 आयो। 12 मा आवर्स पर युनिट कति लाग्दो रहेछ हामीलाई, कति घण्टा टाइम लाग्दो रहेछ त 4 घण्टा टाइम लाग्दो रहेछ प्रोडक्सन गर्नलाई। भनेपछि रेट कति हुने भयो त भन्दाखेरि चाहिँ 3 पर आवरको रेट चाहिँ यसको लागि हुने भयो। सो यो 3 × 10 घण्टा लाग्छ, सो 3 × 10 गरेपछि चाहिँ 30 यो हुने भयो। ठीक छ, र सेलिङ एन्ड डिस्ट्रिब्युसन त 14 दिएकै छ। यति घटाइसकेपछि चाहिँ तपाईसँग के हुन्छन् कन्ट्रिब्युसन आउँछ र त्यो कन्ट्रिब्युसनलाई तपाईले 6000 युनिट जुन तपाईँ प्रोडक्सन गर्नुहुन्छ नि यहाँ 6000, त्यो 6000 ले कन्ट्रिब्युसन 5 सँग मल्टिप्लाई गर्नुहुन्छ भने तपाईको कन्ट्रिब्युसनको अमाउन्ट के हुन्छ आइहाल्छ 30,000। र कन्ट्रिब्युसन यहाँ चाहिँ के छ 30,000 चाहिँ तपाईले अन गरिराख्नु भएको छ, त्यही भएर यो प्रोजेक्ट एक्सेप्ट गर्दा हुन्छ भनेर हामीले कमेन्ट लेखिदिन्छौँ। क्लियर, यसमा कुनै समस्या छैन? छैन सर। ल अगाडि बढौँ। नम्बर 3 यो भयो, यो भयो। नम्बर 3 मा चाहिँ मेक एन एप्रेजल अफ प्रपोजल टु म्यानुफ्याक्चर कम्पोनेन्ट EH और स्टेट वेदर द कम्पोनेन्ट EH शुड बी म्यानुफ्याक्चर इन द फ्याक्ट्री और पर्चेज फ्रम द मार्केट एज्युम द्याट नो अल्टरनेटिभ युज अफ स्पेयर क्यापेसिटी इज अभाइलेबल भनेर भन्छ हैन। सो सिम्पली यसमा के बुझ्नु तपाईलाई चाहिँ के भनेको छ कि कम्पोनेन्ट EH बनाउने कि प्रोडक्सन गर्ने। अब तपाईँ भन्नुहोस् मलाई कम्पोनेन्ट EH लाई बनायो भने
बनायो भनेपछि चाहिँ कति कस्ट लाग्छ त हैन, बनाउनलाई कति कस्ट लाग्छ 7.2। कसरी थाहा पाएको, पर युनिट कस्ट कसरी थाहा पाएको, हामीले पहिले निकालेको थियौँ नि, यहाँ भेरिएबल कस्ट पर युनिट। बनायो भने चाहिँ 7.2 लाग्छ, किन्यो भने 7.9 लाग्छ, यहाँ भनेको छ उसले हैन, किन्यो भने चाहिँ मार्केटमा 7.9 मा पाउँछ रे भनेपछि बनाउँदा चाहिँ 7.2 खर्च लाग्छ, किन्दा चाहिँ 7.9 लाग्छ भनेपछि बनाउँदै बेलामा नै कस्ट के हुँदो रहेछ, कम लाग्दो रहेछ। त्यही भएर चाहिँ कम्पोनेन्ट इएचलाई बनाएकै राम्रो भनेर चाहिँ हामीले कन्क्लुजन लेखिदिन्छौँ। क्लियर छ, यसमा धेरै गाह्रो केही पनि भएन। अब नम्बर 4 को क्वेसन, evaluate the alternative use of spare capacity and state whether to manufacture or buy the component EH, and if your decision is to buy the component EH, which of the two alternative for the use of spare capacity will you prefer भनेर भन्छ। सो यहाँ चाहिँ के बुझ्ने भन्दाखेरि मलाई मैले कम्पोनेन्ट EH यदि बनाइन भने है, मैले यदि कम्पोनेन्ट EH बनाइन भने त्यो जुन क्यापेसिटी रिलिज हुन्छ हैन, जुन क्यापेसिटी रिलिज हुन्छ त्यो क्यापेसिटीले कि त रेन्ट गर्न सकिन्छ कि त कम्पोनेन्ट जीवाईपी बनाउन सकिन्छ भनेर भन्यो। ठिक छ, त तपाईँ भन्नुहोस् अब कि यदि कम्पोनेन्ट EH चाहिँ किन्ने डिसिजन छ भने त्यहाँबाट क्यापेसिटी रिलिज हुन्छन् भनेपछि यो दुईटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभ राम्रो त भनेर चाहिँ क्वेसन सोधेको छ। त यहाँ हेर्नु है, अब पहिला हामीले के निकाल्नु पर्यो कि यदि कम्पोनेन्ट EH बनाएन भने, पर्चेज गर्यो भने चाहिँ कति क्यापेसिटी रिलिज हुन्छ र कति क्यापेसिटी रिलिज हुन्छ त भन्ने कुरा पहिला त्यो निकाल्नु पर्यो। र त्यो क्यापेसिटी रिलिज भयो भने चाहिँ रेन्टबाट कति अर्निङ हुन्छ र जीवाईपी बनायो भने चाहिँ कति अर्निङ हुन्छ भन्ने कुरा चाहिँ हामीले निकाल्छौँ। र ठिक छ, यति बुझ्नु हो कि मेन कुरा। त यहाँ हेर्नु होला है, पहिला त यहाँ के छ, अल्टरनेटिभ युज अफ स्पेयर क्यापेसिटी। पहिला चाहिँ कति घन्टा रिलिज हुन्छ रे, 1,80,000 इन्टु 0.5 हैन, किनकि एउटा कम्पोनेन्ट EH बनाउन 0.5 आवर्स लाग्थ्यो र टोटल चाहिँ 1,80,000 युनिटको लागि चाहिँ त्यसलाई बनाउनु पर्थ्यो। प्रत्येक एउटा 43 ग्रेड सिमेन्टको लागि एउटा कम्पोनेन्ट EH चाहिन्छ भनेर इन्फर्मेसन यही दिएको छ तपाईलाई हैन। यहाँ हेर्नु त, 1 युनिट अफ व्हिच इज रिक्वायर्ड फर इच युनिट अफ प्रोडक्ट 43 ग्रेड भनेको छ। सो भनेपछि प्रत्येक एउटा युनिटको लागि चाहिँ एउटा कम्पोनेन्ट चाहियो भनेर भनेको थियो नि, भनेपछि 1,80,000 युनिटको लागि 1,80,000 कम्पोनेन्ट EH चाहियो र त्यसलाई लाग्ने समय कति छ त 0.5 आवर्स, मतलब 90,000 घन्टा चाहिँ के हुन्थ्यो त कम्पोनेन्ट EH बनाउनलाई लाग्थ्यो। सो त्यो घन्टा त अब के भयो, रिलिज भयो, त्यति आवर्स रिलिज भयो। ओके, अब हेरौँ कम्पोनेन्ट जीवाईपीलाई बनाउन कति टाइम लाग्छ, 0.3, त्यो मैले अगाडि नै देखाइदिएँ। अब 90,000 घन्टा हामीसँग छ, 90,000 आवर्स हामीसँग छ र 0.3 आवर्समा चाहिँ एउटा युनिट बन्दो रहेछ भनेपछि 90 आवर्समा कति युनिट बन्छ त जीवाईपी को भनेपछि 3 लाख युनिट बनाउन सकिन्छ। बुझ्नुभयो कि भएन, 0.3 आवर्समा एउटा युनिट बन्छ। तपाईले युनिटी मेथड त पढ्नु भएको छ नि, त 0.3 आवर्समा एउटा युनिट, 1 आवरमा 1/0.3 हैन, अनि 90,000 आवरमा 1/3 इन्टु अति। त त्यो गरेपछि तपाईले युनिटी मेथड अनुसारले कति युनिट बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईले निकाल्न सक्नुहुन्छ। सो यो 90,000 आवर्स जुन रिलिज हुन्छ नि त्यतिबाट हामी जीवाईपी को 3 लाख युनिट के गर्न सक्छौं, बनाउन सक्छौं। र 3 लाख युनिट बनाउन सक्छौं भने अब चाहिँ तपाईले मजाले यहाँबाट के गर्न सक्नुहुन्छ, कन्ट्रिब्युसन निकाल्न सक्नुहुन्छ, हो कि हैन। सेलिङ प्राइस माइनस भेरिएबल कस्ट गरेपछि कन्ट्रिब्युसन पर युनिट आइहाल्छ। कन्ट्रिब्युसन पर युनिटले 3 लाखसँग मल्टिप्लाई गर्यो भने तपाईको के आइहाल्छ त, कन्ट्रिब्युसनको अमाउन्ट आइहाल्छ। बुझ्नुभयो कि भएन हौ हैन। यहाँ हेर्नु होला नि तपाई, सेलिङ प्राइस तपाईको कति रहेछ त भन्दाखेरि यसको कम्पोनेन्ट जीवाईपी को सेलिङ प्राइस कति त भन्दाखेरि 8। ठीक छ, त यहाँ चाहिँ हेर्नु होला है, यहाँ हेर्नु सेलिङ प्राइस कति रहेछ 8 माइनस अब भेरिएबल कस्ट मलाई चाहियो, सेलिङ प्राइस माइनस भेरिएबल कस्ट गरेपछि के हुन्छ कन्ट्रिब्युसन। त यहाँ हेर्नु भेरिएबल कस्ट र यो पनि भेरिएबल कस्ट भनेपछि टोटल भेरिएबल कस्ट 1,12,500। त 1,12,500 यहाँ हेर्नु 1,12,500 डिभाइड बाई 15,000 युनिट बनाउँछ भनेपछि 7.5 के हो त भनेपछि भेरिएबल कस्ट भनेपछि कन्ट्रिब्युसन कति आउने भयो त 0.5। त कन्ट्रिब्युसन पर युनिट 0.5 आयो। अब यसले मैले यदि 3 लाखले मल्टिप्लाई गरिदिएँ भने इन्टु 3 लाखले मल्टिप्लाई गरिदिएँ भने चाहिँ मेरो कन्ट्रिब्युसनको अमाउन्ट कति आइहाल्छ 1,50,000। यस नो ओके, क्लियर छ नि। यति जीवाईपीबाट चाहिँ 1,50,000 को कन्ट्रिब्युसन आउँछ। ठीक छ, अब हेरौँ कि मलाई चाहिँ कम्पोनेन्ट EH हैन के गर्ने भन्दाखेरि म्यानुफ्याक्चर गर्ने अथवा चाहिँ त्यसलाई बनाउने भन्ने कुरा है।
के अरे त्यहाँबाट रिलिज भएको क्यापेसिटीबाट चाहिँ दुईवटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभ चाहिँ चुज गर्ने भन्ने कुरा। सो यहाँ हेरौँ पार्टिकुलर्स पर्चेज कम्पोनेन्ट इएच होइन, मतलब यहाँबाट चाहिँ दुईवटा छुट्याएको छ, रेन्ट अनि प्रोड्युस कम्पोनेन्ट जिवाइपी, यो दुईवटा अल्टरनेटिभ छ त्यो रिलिज क्यापेसिटीबाट गर्न सकिने कुराहरू। पहिला हामीले के गर्यौँ पर्चेज कस्ट पर युनिट कसको कम्पोनेन्ट इएचको, कम्पोनेन्ट इएचको चाहिँ पर्चेज कस्ट दुईटैको केसमा के रहन्छ 7.9 नै रहन्छ है, दुईटैको केसमा के रहन्छ 7.9 नै रहन्छ। अब हामीले के हेर्छौँ कि यदि मैले त्यो रिलिज क्यापेसिटीलाई रेन्ट गरेँ भने चाहिँ मलाई यसको कस्टमा कति रिडक्सन गर्छ र यदि त्यो रिलिज क्यापेसिटीलाई मैले कम्पोनेन्ट जिवाइपी बनाएँ भने मलाई कति के अरे कस्ट चाहिँ रिड्युस गर्छ त्यो कुरा। त पहिला के छ एउटा अल्टरनेटिभ कि म त्यसलाई रेन्टमा दिन सक्छु। त रेन्टमा दिन सक्छु भने उसले के भनेको थियो कि 1 रुपियाँ पर आवर, त 90,000 आवर छ हामीसँग, त 1 रुपियाँ लिन्छ भने 90,000 × 1 90,000 रेभेन्यू डिभाइड बाई 1,80,000 चाहिँ ले डिभाइड गर्यो भने हामीसँग पर युनिट इन्कम चाहिँ कति छ भन्दाखेरि 0.5 यदि मैले त्यो रिलिज क्यापेसिटीलाई रेन्ट गरेँ भने। त्यस्तै यदि मैले त्यो रिलिज क्यापेसिटीलाई गरेँ भने चाहिँ के अरे जिवाइपी प्रोडक्ट बनाएँ भने मेरो कन्ट्रिब्युसन 1,50,000 आउँछ र 1,50,000 डिभाइड बाई 1,80,000 गरेपछि चाहिँ मसँग पर युनिट कन्ट्रिब्युसन चाहिँ 0.83 आउँछ भनेपछि यो दुईटाले मेरो पर्चेज कस्टमा कतिले कम गर्छ त, यसले कम गरेपछि चाहिँ 7.4 आयो, यसले कम गरेपछि चाहिँ 7.07 आयो। ठिक छ। अब हेरौँ म्यानुफ्याक्चरिङ कस्ट पर युनिट हामीलाई थाहा छ यहाँ चाहिँ निकालेका थियौँ 7.2 पर युनिट होइन, त्यही हामीले लिने हो है। सो 7.2 पर युनिट यहाँ पनि रहन्छ, यहाँ पनि 7.2 रहन्छ। अब हेर्नु होला यदि मैले त्यो रिलिज क्यापेसिटीलाई रेन्ट गरिरहेको छु भने मलाई बनाउन नेट पर्चेज कस्ट कति लाग्छ 7.4, जबकि आफैले मैले बनाएँ भने चाहिँ 7.2 लाग्छ भनेपछि यो त कहिले पनि राम्रो भएन। त्यस्तै यदि मैले त्यो रिलिज क्यापेसिटीलाई कम्पोनेन्ट जिवाइपी बनाएँ भने मलाई चाहिँ म्यानुफ्याक्चरिङ कस्ट कति पर्छ 7.2, तर यो यसलाई चाहिँ नेट पर्चेज कस्ट कति पर्दो रहेछ भन्दाखेरि 7.07 भनेपछि म के गर्छु त्यो रिलिज क्यापेसिटीबाट कम्पोनेन्ट जिवाइपी बनाउँछु र कम्पोनेन्ट इएच जुन थियो त्यो म बाहिरैबाटै के गर्छु त पर्चेज गर्छु हैन, किनकि नेट पर्चेज कस्ट यदि मैले कम्पोनेन्ट जिवाइपी बनाएँ भने नेट पर्चेज कस्ट के हुँदो रहेछ त कम हुँदो रहेछ। त्यही भएर म त्यो रिलिज क्यापेसिटीबाट कम्पोनेन्ट जिवाइपी बनाउँछु र कम्पोनेन्ट इएच चाहिँ म मार्केटबाटै पर्चेज गर्छु। क्लियर छ।